नमस्कार, तपाईँलाई स्वागत छ। फेसबुक मेसेन्जर पक्कै पनि तपाईँ प्रयोग गर्नुहुन्छ होला। फेसबुक मेसेन्जरमा कुराकानी गर्दाखेरि कहिलेकाहीँ हाम्रो महत्त्वपूर्ण गफहरू चाहिँ विभिन्न कारणवश फेसबुकमा समस्या आएर अथवा हाम्रो मोबाइल फोनमा समस्या आएर अथवा गल्तीले त्यस्ता महत्त्वपूर्ण म्यासेजहरू डिलिट हुन्छन् र त्यस्तो म्यासेन्जरहरू चाहिँ हामीले फेरि रिकभर गर्नु पऱ्यो भने हामीलाई एकदम समस्या हुन्छ। आजको यस भिडियोमा म तपाईँहरूलाई चाहिँ फेसबुक म्यासेन्जरमा गरेको कुराकानी च्याटमा अथवा भोइस मेसेज भयो अथवा फोटोहरू भयो अथवा विभिन्न किसिमको डाटाहरू तपाईँले पठाउनु भएको छ भने डाटालाई कसरी रिकभर गर्ने भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ। मैले अघिल्लो भिडियोमा फेसबुकमा पठाएका मेसेजहरूलाई फेसबुकमा पठाएका पोस्टहरूलाई चाहिँ रिकभर गर्न सिकाएको थिएँ भने यस भिडियोमा तपाईँहरूलाई म फेसबुक मेसेन्जरमा कुरा गर्ने गरेको हामी च्याट गरेको विभिन्न किसिमको चाहिँ गफहरू गरेको भिडियो मेसेज पठाएको अडियो मेसेज पठाएको फोटो मेसेज पठाएका लगायत चाहिँ हामीले टेक्स्ट मेसेजहरू पठाएका मेसेजहरूलाई कसरी रिकभर गर्ने भन्ने विषयमा कुरा गर्नेछौँ। कहिलेका एकदम महत्त्वपूर्ण डाटाहरू हुन्छन् हाम्रो मेसेन्जरमा कुराकानी गरेको फोन नम्बरहरू भयो विभिन्न किसिमको ब्याङ्क डिटेलहरू भयो विभिन्न आफूलाई इम्पोर्टेन्ट चाहिने महत्त्वपूर्ण डाटाहरू चाहिँ मेसेन्जरमा हामीले पठाएका हुन्छौँ। त्यस्तो अवस्थामा भुलवश कहिलेकाहीँ के हुन्छ भनेदेखि मेसेन्जरमा हाम्रो सानो गल्तीको कारणले अथवा मेसेन्जरमा आएको प्रब्लमको कारणले अथवा मोबाइलमा आएको प्रब्लमले कारणले चाहिँ त्यो मेसेन्जर चाहिँ गल्तीले डिलिट हुन्छ। त्यस्तो अवस्थामा त्यो मेसेन्जर हामीलाई एकदम इम्पोर्टेन्ट भएको कारणले त्यो मेसेजलाई रिकभर गर्न चाहिँ धेरै गाह्रो हुन्छ। फेसबुक मेसेन्जरमा भएको मेसेजहरूलाई चाहिँ कसरी रिकभर गर्ने भन्ने विषयमा आज यस भिडियोमा तपाईँलाई म स्टेप स्टेप देखाउँछु। तपाईँले मैले बताएका सम्पूर्ण चाहिँ तपाईँले सेटिङ प्रयोग गर्नुभयो भने तपाईँले पनि आफ्नो महत्त्वपूर्ण मेसेज भोइस मेसेज भिडियो मेसेज अथवा तपाईँले चाहिँ टेक्स्ट मेसेज अथवा चाहिँ फोटोहरू तपाईँले रिकभर गर्न सक्नुहुन्छ। एकदम दिनुहुन्छ यो फेसबुककै अप्सन हो, तपाईँले कुनै पनि बेग्लै किसिमको चाहिँ एप प्रयोग गर्नु पर्दैन। फेसबुककै अप्सन छ, जुन अप्सनलाई प्रयोग गरेर तपाईँले फेसबुकको मेसेन्जरहरूलाई रिकभर गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई तपाईँले पुरै हेर्नुहोस्। भिडियोलाई तपाईँले पुरै हेरिसकेपछि तपाईँले आफ्नो मोबाइल फोनमा तपाईँले सजिलोसँग गर्न सक्नुहुन्छ। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकनमा दबाउन नबिर्सनु होला। तपाईँलाई म मोबाइल फोनको स्क्रिनमा अब यो प्र्याक्टिकली गरेर देखाउँछु। तपाईँले मेसेन्जरमा कुरा गर्नुभएको च्याटहरूलाई अथवा भिडियो मेसेज अडियो मेसेजहरूलाई विभिन्न किसिमको तपाईँको चाहिँ मेसेजहरूलाई तपाईँले रिकभर गर्नु छ भने सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइल फोनमा एउटा एप ओपन गर्नुहुन्छ, जुन एपको नाम छ फेसबुक। तपाईँले फेसबुक एप आफ्नो मोबाइल फोनमा तपाईँले ओपन गर्नुहोस् र तपाईँले सिम्पल चाहिँ त्यो एपमा तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ तिनवटा लाइन भएको अप्सन। त्यहाँबाट तपाईँले क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा। त्यहाँबाट तपाईँले क्लिक गर्नुपर्ने हुन्छ सेटिङ भन्ने अप्सनमा। सेटिङमा तपाईँले क्लिक गरेपछि खोल्छ यो किसिमको इन्टरफेस। तपाईँले यहाँनिर तल ड्र्याग गर्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ चाहिँ यहाँनिर चाहिँ एउटा महत्त्वपूर्ण अप्सन, जुन अप्सन रहेको छ डाउनलोड योर इन्फर्मेसन भन्ने अप्सन रहेको छ। तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ यहाँनिर मेसेज रिकभर गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर चाहिँ डिसलेक्ट अलमा तपाईँले क्लिक गर्नुहोला। तपाईँले मेसेजमा मात्रै क्लिक गर्नुभयो भने तपाईँले मेसेजमा क्लिक गर्नुहोला। त्यहाँपछि तपाईँले चाहिँ अब यहाँनिर मेसेजमा क्लिक गरिसकेपछि तपाईँले सिम्पल चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँको आउँछ यो किसिमको इन्टरफेस। तपाईँले यहाँनिर अब क्लिक गरिसकेपछि तपाईँले चाहिँ सबभन्दा तल स्क्रोल गर्नुहोला। यहाँनिर तपाईँले सिम्पल देख्न सक्नुहुन्छ डाटा रेन्ज, तपाईँले चाहिँ कहिलेसम्मको डाटा गर्ने भनेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले आजसम्म तपाईँले फेसबुक युज गरेदेखि आजसम्म सबै डाटा गर्ने कि तपाईँले रेन्ज सिलेक्ट गर्ने भनेर तपाईँले यहाँनिर चाहिँ तपाईँले एक दुई महिना दुई महिना कहिले गर्ने तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ 26 फेब्रुअरीदेखि यहाँदेखि यहाँसम्मको मैले डाटा गर्ने भएर मैले सिलेक्ट गरिदिएको छु। एक दिनको डाटा मैले चाहिँ गर्ने तपाईँले प्र्याक्टिकल गर्न यहाँ देखाएको छु भने तपाईँले यसमा चाहिँ अब यहाँनिर तपाईँले फर्मेटमा तपाईँले चाहिँ दुईवटा फर्मेट छ एचटिएमएल र जेएसओएन भन्ने अप्सन। तपाईँले एचटिएमएल पनि सुरु गर्न सक्नुहुन्छ। त्यहाँ पछाडि तपाईँले चाहिँ यहाँनिर चाहिँ अब क्रिएट अ फाइल भन्नेमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ अब तपाईँले एक दिनमा मैले तपाईँलाई एक दिनको गरेर प्र्याक्टिकल गरेर देखाएँ। तपाईँको एक दिनमा चाहिँ 25 तारिकदेखि 26 तारिक डाटाहरू तपाईँको चाहिँ अब रिकभर हुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ डाटा रिकभर भइसकेको छ। अब चाहिँ तपाईँले यसमा क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर एचटिएमएल फर्मेट भनेर तपाईँको खुलेको छ। यहाँनिर पेन्डिङ छ, यहाँनिर तपाईँले चाहिँ एक्सपोर्ट भइसकेको अवस्थामा तपाईँले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यो पेन्डिङ छ, यो तपाईँले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। अब तपाईँले मेसेजहरू हेर्नको लागि तपाईँले सबभन्दा पहिले यहाँनिर तपाईँको मोबाइल फोनमा भएको फाइल म्यानेजरमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँबाट तपाईँले क्लिक गर्नुपर्ने हुन्छ डकुमेन्ट भन्ने फोल्डरमा। यहाँनिर तपाईँले सिम्पल चाहिँ अब यहाँनिर तपाईँको डकुमेन्ट आएर सेभ भइ बसेको हुन्छ, जुनै तपाईँले ओपन गरेर आफ्नो मेसेज तपाईँले हेर्न सक्नुहुन्छ। केही समय लाग्छ लोडिङको लागि। यहाँनिर तपाईँले चाहिँ केही समयपछि तपाईँको यहाँनिर चाहिँ आएको छ यो TXT भन्ने फाइल, जुन फाइल चाहिँ मैले डाउनलोड गरेको हुँ। तपाईँको चाहिँ
आएको छ यहाँनिर तपाईँको म्यासेजहरू रिकभर भएर आएको हुन्छ. अब मैले तपाईँलाई यो म्यासेज खोलेर देखाइनँ किनभने मेरो पर्सनल म्यासेजहरू हुनसक्छ. त्यसै कारण तपाईँले पनि यसरी नै आफ्नो मोबाइल फोनको म्यासेन्जरमा भएको डाटाहरू तपाईँको डिलिट भएको छ, म्यासेजहरू डिलिट भएको छ, भोइस म्यासेजहरू डिलिट भएको छ भने तपाईँले सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ. एकदम बेस्ट वे हो तपाईँले फेसबुक एपबाटै तपाईँले चाहिँ सिम्पल तरिकाले तपाईँले यसलाई रिकभर गर्न सक्नुहुन्छ. तपाईँले यो प्रोसेसर युज गरेर तपाईँले चाहिँ सजिलैसँग आफ्नो म्यासेजहरूलाई रिकभर गरेर तपाईँले फेरि पढ्न र युज गर्न सक्नुहुन्छ. भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला. तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला. तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला. तपाईँले सेयर गरिदिनु होला. तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला. तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ. तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन